त्यस्तो शक्तिशाली प्रधानमन्त्री, त्यस्तो शक्तिशाली सरकार आज पानीको फोका जस्तै भएर बिलायो। अनि सातवटा मध्ये छवटा प्रदेशमा समेत सरकारहरू थिए बहुमतको सरकार, ती सब विलीन भए। अनि अहिले जुन पार्टी हो नेकपा एमाले त्यो पनि सग्लो रह्यो र अहिले विभिन्न ठाउँहरूमा त्यो पार्टीलाई थाम्नु मरी मरी पसिएर लागेको छ, थामिनेवाला छैन। त्यो जुन दक्षिणपन्थी अवसरवादको हालमा डुबिसकेको पार्टी छ, अब त्यो पार्टीलाई जस्ता सुकै मलजल गरे पनि त्यो अगाडि बढ्न सक्दैन। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। त्यो लगातार तर खस्दैछ, त्यो विखण्डन तर्फ जाँदैछ, त्यसमा पहिरो जाँदैछ, हरेक दिन पहिरो जाँदैछ। र अब नेकपा एकीकृत समाजवादीको कारणमा नेपालको कम्युनिस्ट आन्दोलनलाई राइट डिरेक्सनमा अगाडि बढाउने, क्रान्तिकारी दिशामा अगाडि बढाउने, समाजवादको दिशामा अगाडि बढाउने र यो 72 वर्षको कम्युनिस्ट आन्दोलनका असल परम्पराहरू जुन हुन्, असल सिद्धान्तहरू जुन हामीले निर्माण गरेका र असल कार्यदिशाहरू जुन हुन् तिनीहरूको रक्षा गर्दै त्यसलाई यो नयाँ परिस्थितिमा अझ सृजनशील ढङ्गले विकास गर्ने र यो देशलाई समाजवादको लक्ष्यतर्फ, खास गरी वैज्ञानिक समाजवादको लक्ष्यतर्फ अगाडि बढाउने ऐतिहासिक जिम्मा अहिले समयले हाम्रो पार्टीलाई दिएको छ। सुखी नेपाली समृद्ध नेपाल मैले नेकपा एमालेको 9 महाधिवेशनमा अगाडि सारेको नारा हो। मैले त्यति बेला अब कम्युनिस्ट आन्दोलन त्यति बेला ठ्याक्क 65 वर्षमा पुगिहाल्यो, अब 35 वर्षमा 100 वर्ष पुग्छ। यो 100 वर्षको अवधिमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनका सामु के लक्ष्य राख्ने त भन्दाखेरि सुखी नेपाली समृद्ध नेपाल यो नारा अगाडि सार्नुपर्छ, यही हाम्रो ड्रिम हो, यो सम्पूर्ण नेपालीको ड्रिम हुनुपर्छ भनेर त्यो कुरालाई अगाडि सारिएको छ। त्यो अहिले पनि म भन्छु हाम्रो ड्रिम हो। त्यो ड्रिम पुरा गर्नुको लागि सम्पूर्ण नेपाली जनता एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, तर जबसम्म समाजवाद ल्याउन सकिँदैन त्यो ड्रिम पुरा हुँदैन। त्यसो हुनाले समाजवादको लक्ष्यतर्फ अगाडि बढ्नुको लागि सम्पूर्ण नेपालीहरूले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ।